भ्रष्टाचार विरुद्धका अभियन्ता शरद जंगमको साथमा कालो सूर्य। नमस्कार, कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। आज 2076 साल ज्येष्ठको 10 गते शुक्रबार। प्रत्येक शुक्रबार 3:30 बजेदेखि 4 बजेसम्म तपाईहरुको हातमा हामी रहनेछौँ र यो प्रत्यक्ष प्रसारण हो र हाम्रो टेलिफोन नम्बर स्क्रिनमा डिस्प्ले हुन्छ र त्यसबाट तपाईहरुले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। सगरमाथा न्यूज च्यानलको यो तपाईको तेस्रो आँखाको सञ्चालित कालो सूर्य कार्यक्रममा तपाईलाई स्वागत छ। र हाम्रो टेलिफोन एकचोटि तपाई टिपिहाल्नुस् 570 52 61 र 570 62 68 जो अब स्क्रिनमा पनि डिस्प्ले भएको छ। र हाम्रो मूल कार्यक्रमको मूल उद्देश्य हो कि भ्रष्टाचार न्यूनीकरण गर्ने, भ्रष्टाचार भएका कुराहरूलाई हामीले सुन्ने र त्यसको निराकरण गर्ने र तपाईलाई अन्याय भएको छ भने त्यो न्याय दिने काम चाहिँ हाम्रो तर्फबाट हुन्छ। र कुनै पनि तपाईको गाउँ घरमा अथवा तपाईको एरियामा, टोलमा, छिमेकमा, जिल्लामा तपाईका सार्वजनिक जग्गाहरू कसैले मासेका छन् वा तपाईलाई अन्याय परेको छ, कुनै किसिमको भ्रष्टाचार कारणले गर्दा तपाईको अलमलिनु भएको छ, तपाईले अन्याय परेको छ भने हामीसँग सम्पर्क राख्नुस्। हाम्रो सम्पर्क ठेगाना हो कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बाबुमल काठमाडौँ नेपाल। तपाईले हामीलाई पोस्टद्वारा अथवा हुलाकद्वारा तपाईको आफ्नो कागजपत्रहरू पठाएर हामीलाई मद्दत गर्न सक्नुहुन्छ। र हामीले गएका शुक्रबारहरूमा धेरै किसिमका कुराहरू विषयहरू उठाएका छौँ, जो धेरै विषयका कुरामा धेरै चाहिँ मतलब के समाधान पनि भएका छन् र केही समाधान हुन अझ पनि बाँकी छ। जस्तो अहिले हालै चाहिँ नि मेलम्चीको ठेक्का अब स्थानीयले नै गर्ने गरिकन सरकारले निर्णय गर्यो, किनभने मेलम्ची आयोजनालाई 95% पुरा भइसकेको आयोजनालाई घुसको कारणले, भ्रष्टाचारको लेनदेन, पैसाको लेनदेनको कारणले गर्दा इटालियन ठेकदार भागेर गएको सबलाई थाहा छ र अहिले महिनौ बितिसक्यो, तै पनि काम हुन सकेको छैन। यो 2074 सालको वैशाखमा आउनुपर्ने कार्यक्रम पानी आजसम्म आउन सकेको छैन र अहिले 2076 सालको वैशाख पनि कटेर 2 वर्ष बितिसक्यो, अहिले पनि पानी आउने सम्भावना छैन। अब ठेक्का सञ्चालन भयो भने 5-7 महिनाभित्र पानी आउँछ भन्ने पनि आशा राखौँ। र हामीले यसअघि का कार्यक्रमहरूमा ठमेल स्थित कमल पोखरीकोमा छायादेवी कम्प्लेक्स बनेको विषयमा हामीले बोल्यौँ। त्यो गुठीको जग्गा हो, गुठीको पोखरी हो, पोखरी मास्न पाइन्न, सम्पदा मास्न पाइन्न। यसमा सरकारले के गरिरहेको छ, के हेरिरहेको छ भन्ने विषयमा हामीले बोलेका थियौँ। र अहिले छायादेवी कम्प्लेक्स करिब 7 अरब रुपियाँको लागतमा पोखरीमा बिल्डिङ बनेको छ र सञ्चालन हुन थालिसक्यो, तर हामीले बोल्न छोडेका छैनौँ। यसलाई साँच्चीकै सरकारले हेर्नुपर्ने अवस्था छ। त्यसै गरिकन हामीले असनको कोकनमनी घर, जुन असनको मुटुमा छ, पूर्व फर्केको घर र त्यो एउटा नेवार सम्प्रदायको धरोहर हो, संस्कृति हो। नेवार संस्कृति मास्न पाइन्न र जस्ताको तस्तै बनाउनुपर्छ, किनभने 100 वर्ष पुरानो घरलाई प्राचीन सम्पदा मान्ने हो भने त्यो घर 500 वर्ष पुरानो हो, त्यसकारण जस्ताको तस्तै बनाउने हो भने सुर्की, चुना, इट्टाबाट काठ लगाएर प्रयोग गर्नुपर्छ, ढलान गर्न पाइन्न भनेर हामीले भन्यौँ। र अहिले 25 वर्षको लिजमा कुटी संस्थानले त्यो एरियालाई कुनै भूमाफियालाई ठेक्का दिएको छ र त्यो कुरो रोक्ने काम पनि त्यहाँका स्थानीयले गरिरहेका छन् र नगरपालिकाले नक्सा पास गरिसकेको अवस्था छ, तर रोकिएको छ अहिले। त्यसै गरिकन बिरगन चिनी कारखानाको शिविरा र जितपुरको बिचको मा रहेको करिब 100 बिघा जमिन किसानहरूले खेती गरिरहेछन्। त्यो किसानहरूले खेती गर्नको लागि अहिले सरकारले वञ्चित गरेर त्यहाँ अर्कै आयोजना सञ्चालन गर्ने सरकारले तरखर गरेको छ। जुन प्रयोजनको लागि जुन जग्गाहरू अधिकरण भएको, त्यही प्रयोजनमा त्यो खर्च लाग्नुपर्छ भन्ने सरकारी नीति पनि छ। त्यसै सन्दर्भमा हामीले अर्को एउटा पनि जोड्छौँ, जो हयात रेसिडेन्सी
होटलको जग्गाको पनि त्यही किसिमको अवस्था छ। जुन प्रयोजनको लागि जग्गा अधिग्रहण गरेको हो त्यो प्रयोजनमा यदि उपयोग भएन भने जग्गा जस्तोको तस्तो खर्च गर्नुपर्छ भन्ने पनि बेला बेलामा सर्वोच्च अदालतबाट एउटा डिसिजन भएको छ, जसलाई सरकारले मान्न बाध्य हुनुपर्छ। र यसै सन्दर्भमा 2066 साल वैशाखको एउटा कानुन पत्रिका हाम्रो हातमा छ। त्यसमा के भनेको छ भने अधिग्रहण गरिएको अवस्था नपरेको वा बढी भएको जग्गा साबिक जग्गावालालाई जग्गा अनिवार्य रूपमा फिर्ता गर्नुपर्ने र फिर्ता नगरी जग्गा साबिक जग्गावालाले लिन नचाहेमा मात्र सरकारले अन्य प्रयोजन गर्नुपर्ने भन्ने भएको हुनाले साबिक जग्गावाला यो के विषयमा डिसिजन भएको भने हयात रेसिडेन्सी इन्टरनेसनल जो होटल अहिले हयात होटल छ त्यो होटलको जग्गा 2026 सालमा महिला सङ्गठनको लागि अधिग्रहण गरिएको हो। जो महिला सङ्गठनको लागि अधिग्रहण गरेको राजपत्र 2026 साल श्रावण 20 गतिको राजपत्र सङ्ख्या 17 मा श्री 5 को सरकार गृह पञ्चायत मन्त्रालयको सूचना भनेर राजपत्रमा प्रकाशित भएको छ। र त्यो प्रकाशित सूचनाले के गर्छ भने यो जग्गा महिला सङ्गठनको प्रयोगको लागि यो अधिग्रहण गरेको र यसको मुआवजा लिन आऊ भन्ने सूचना हो। त्यसैले अहिले आएर त्यो जग्गा हयात इन्टरनेसनल होटल चलेको छ, जसमा विवाद परेको छ। अहिले सरकारले पनि धेरै आयोगहरू अथवा जाँचबुझ समितिहरू गठन गरेको छ र अहिले सरकारलाई ठगी भएको सरकार साह्रै ठगी भएको छ, ठगिएको छ, जनता ठगिएका छन् र विदेशी पार्टनर जो अरुण सर्राफ छन् भारतीय नागरिक हुन् र उनका छोरा उनका बाउ राधेश्याम सर्राफकै समयमा यो भएको हो। र यो हयात रेसिडेन्सीको कथा हामीले पहिले पनि भन्यौँ त्यो तारागाउँ विकास समितिले हयात रेसिडेन्सी होटल लिनको लागि सम्झौता गरेको देखिन्छ र पछि 2052 सालमा आएर हयातको नाउँमा लालपूजा बनेको छ, जसमा जुन प्रयोजनको लागि जग्गा दिएको हो त्यो प्रयोजनमा खर्च भएको छैन, त्यसैले त्यो फिर्ता हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यति मात्रै नभएर 150 रुपैयाँ पनि अरू अर्को जग्गा लिजमा दिएको छ। त्यो लिज पनि मतलब के भने 49 वर्ष 50 वर्षको लागि दिएको हुनाले पनि यहाँ खेलमेल भ्रष्टाचारको हो र यहाँ स्पष्ट रूपमा नीतिले कानुनले काम गरेको छैन, यहाँ पैसाले काम गरेको छ। त्यसैले पनि यो जग्गा मैले अहिले जोड्न चाहेँ वीरगञ्ज चिनी कारखानासँग। वीरगञ्ज चिनी कारखानाको प्रयोजन थियो उखु लगाउनको लागि जग्गा अधिग्रहण गरिएको हो, तर अहिले उखु लागेको छैन र वीरगञ्ज चिनी कारखाना नै कोल्याप्स भइसक्यो भने अब त्यो जग्गा जनताहरूलाई दिनुपर्छ भन्ने धेरै त्यहाँको जनताको माग छ, त्यहाँको सांसदको नि भनाइ छ, तर सरकारले दिन तयार छैन। र त्यसैले यो चाहिँ नि के छ भने एउटै कुरा सूत्र सर्वोच्च अदालतले बोलेको छ, जुन प्रयोजनको लागि अधिग्रहण गरिएको थियो त्यही प्रयोजनमा त्यो खर्च हुनुपर्छ वा त्यो प्रयोजनमा प्रयोग हुनुपर्छ भन्ने छ। र त्यो अनुसार चाहिँ नि हामीले वीरगञ्ज कारखानालाई वीरगञ्ज चिनी कारखानाको जग्गा सिमरा छेउको रिजितपुरको बिचको 100 बिघा जमिनको हामीले कुरा गऱ्यौँ। अब यहाँ अर्को एउटा हामीले कुरा अहिले नयाँ कुरा हामीले गर्दैछौँ। ललितपुरको कर्मनासा क्षेत्रको 7 रोपनी जग्गा भूमाफियाले कब्जा गरेका छन् र युरो हाउजिङ बिल्डर्सले अहिले तपाईँको यो प्रयोगमा गरेको छ। 7 रोपनी जग्गा अहिले प्रति रोपनी करिब 7 करोड भन्दा बढी मूल्य पर्छ र अहिले आधा अरबको जमिन हाउजिङभित्र परेको छ, जो जमिन पूर्ण सार्वजनिक हो र खोलालाई साँगुरो बनाइएको छ र जमिन भूमाफियाले हडपेको छ। र त्यस कारणले ललितपुरको यो कर्मनसा
क्षेत्रको जग्गाको लागि त्यहाँका स्थानीयहरूले स्थानीय अधिकारी सिडिओ पद्मराज जोशी र चिरीबाबु महर्जन जो मेयर हुनुहुन्छ ललितपुर नगरपालिकाको उहाँलाई जानकारी दिएको छ र भूमि सुधार कार्यालय मालपोत कार्यालय र अरू सम्बन्धित निकायलाई पनि यो कुरो जानकारी छ। वास्तवमा यो 22 सालको नापी अनुसारको जग्गा कायम गर्ने हो भने त्यहाँ 7 रोपनी अहिले हाउजिङले बहुत गरेको जग्गा सार्वजनिक हुन्छ। त्यो चाहिँ नि वास्तवमा गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो र यो चाहिँ नि भूमाफियाहरू यसरी चम्किरहेको छन् अहिले र अहिले साँच्ची भनौँ भने सर्वत्र सबै ठाउँको भूमाफियाहरूको बारेमा अहिले धमाधम हामीलाई समाचार प्राप्त भइरहेको छ र कति ठाउँमा जग्गाहरू अधिग्रहण भएको अतिक्रमण भएको छ र त्यो विषयमा चाहिँ नि हामीले बोली पनि राखेका छौँ र हामी पछि पनि हाम्रो विषय यही हुन्छ। किनभने अहिले अलिकति जग्गाको बारेमा नै बोल्न हामीलाई आवश्यक पर्यो ताकि नेपाल राज्यभरि भरि बसेका मान्छेको चासोको विषय होस् भन्न पनि हामीले यो गरेको। मलाई अहिले टेलिफोन आइरहेको छ त्यसैले म टेलिफोनतर्फ एकचोटि जान्छु। टेलिफोन एकचोटि लगाइदिनुहोस् त। हेलो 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 ए अहिले प्राविधिक कट उसले कारणले गर्दा यो टेलिफोन हाम्रो काटिएको छ र फेरि पनि उहाँले सम्पर्क गर्नुहोला। कहाँबाट आयो त्यो चाहिँ थाहा भएन हामीलाई। अहिले ललितपुरको बारेमा हामी बोल्दैछौँ। ललितपुरको कर्मनसा क्षेत्रको जग्गा 7 रोपनी भूमाफियाले हडपेको जग्गा त्यो कायम हुनुपर्छ, सार्वजनिक कायम हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसै गरिकन एउटा आज पत्र पत्रिकामा पनि आएको छ यो ललिता निवास बालुवाटारको जमिनको कुरा जो महिनौँ भइसक्यो अहिलेसम्म टुङ्गो लागेको छैन र अख्तियारले हेरेको पनि भनिएको छ। त्यो हेरिएको पनि छ या छैन त्यो पनि सम्झाउन लागि पनि हामीले यसलाई आज विषय बनाएका छौँ। ललिता निवास भनेपछि सुवर्ण शमशेरको दरबारको नाम हो र त्यो बालुवाटारमा छ जुन ललिता निवासभित्र प्रधानमन्त्रीको निवास छ। त्यसै गरिकन प्रधान न्यायाधीशको पनि निवास त्यसैभित्र छ र त्यही क्षेत्रको जमिन हिनामिना भयो। भूमाफियाले त्यसलाई व्यक्तिगत रूपमा परिणत गरे, लाखमा लिएर करोडमा बेचे र अहिले करोडभन्दा बढी जाने अवस्था छ। अहिले करिब करिब एक आना जमिनको 30 देखि 50 लाखसम्म जाने निश्चय छ। त्यो एरियाको जमिन हिनामिना भएको छ र त्यो ललिता निवासको जग्गाको कहानी कसरी सुरु हुन्छ भने एकजना लेखा पढी गर्ने एउटा साधारण लेखापढी गर्ने मान्छे जो दिल्ली बजारको चारखाल अड्डाभित्र बसेर लेखापढी गर्थे जसको लेखा प्रमाणपत्र नम्बर हो 330 लेखा प्रमाणपत्र भएको यसको मतलब साधारण लेखापढी गर्न सक्ने एउटा पास गर्ने एउटा लेखापढीको व्यक्ति जसको नाम राजकुमार सुवेदी। राजकुमार सुवेदी अहिले केही वर्ष अगाडि लेखापढी गरेर दिनको 150 कमाउँथ्यो भने अहिले उनीसँग अरबौं रुपियाँको सम्पत्ति छ र ती राजकुमार सुवेदी र शोभाकान्त ढकाल यी भन्ने दुई व्यक्ति मिलेर यो सबै चाहिँ मतलब के भने बालुवाटारको जमिनको चाँजो पाँजो मिलाएको। त्यसमा मीन बहादुर गुरुङ जो भाटभटिका मालिक हुनुहुन्छ उनलाई समेत मिलाएर यो 3 जना मिलेर यो सबै हिनामिना गरेको छ। सुवर्ण शमशेरको जग्गा 2022 सालमा विधिवत नेपाल सरकारले तत्कालीन श्री 5 सरकारले अधिग्रहण गरेको हो र मुआवजा बुझेको छ। पछि मुआवजा बुझिसकेको जग्गालाई अनेक किसिमको टिक्रम गरेर मोहिया कायम गरेर मोही बनाएर 37 जना मोही कायम गरेर 30 रोपनी जग्गा हत्याए। कसले? रामकुमार सुवेदी र शक्ति कान्त ढकाल र उनीहरूको श्रीमतीको नाममा भएको जग्गा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले पारितोषिकको रूपमा लिएका छन् जसलाई अहिले नेपाल कम्युनिस्ट पार्टीले मान्न तयार छैन कि हाम्रो महासचिवले पारितोषिक लिएको नै किनेको हो भन्ने छ। ल किनेको भए पनि गैर कानुन रूपमा
आर्जन गरेको जमिन किन्यो भने त्यो सरकारी हुन्छ, त्यो स्पष्ट छ र उनी किन्ने मान्छे पनि दोषी हुन्छन् र उनको छोरा नवीन पौडेलको नाउँमा किनिएको छ र अहिले वास्तवमा यो कारणले पनि नेपाल कम्युनिस्ट पार्टीका सबै उच्च पदाधिकारी चुपचाप लागेर बसेका छन् र कसले कति कति खाएका छन् त्यो चाहिँ नि हेर्न बाँकी नै छ। र बिनबहादुर गुरुङको साँठगाँठ प्रचण्ड अथवा नेपाल कम्युनिस्ट पार्टीका अर्को अध्यक्ष पुष्पकमल दाहालसँग छ र उहाँहरू पनि चुपचाप लाग्नु भएको छ र वास्तवमा यो जमिनको सोधखोज निश्चित रूपमा हरेक नेपालीले गर्नुपर्ने अधिकार छ र त्यो अन्तर्गत गर्नुपर्छ भन्ने पनि हाम्रो भनाइ हो। र ललिता निवासको जग्गा काण्ड अहिले गएर सर्वोच्च अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धानको क्रममा छ। अब त्यो कति ठिक या कति बेठिक भन्ने कुरा हामी अहिले के भन्न सक्दैनौँ, तर अहिले चाहिँ नि भूमाफिया भनेर शारदा प्रसाद रिटालको कमिसनले रिटार्न साथ भनेको राजकुमार सुवेदी र रामकुमार सुवेदी र शक्तिकान्त ढकाल अहिले फरार छन् अथवा काठमाडौँमा छैनन् र सिआइबीले यसको खोज तलास गरिरहेको छ। सिआइबीले पुरा अहिले रिपोर्ट दिँदा यो पूर्ण रूपले खेलामेला भएको, भ्रष्टाचार भएको, अनेक किसिमको तलमाथि भएको यो जग्गा वास्तवमा सरकारी जग्गा व्यक्तिको नाउँमा परिवर्तन भएको कुरा सिआइबीको रिपोर्टमा आएको छ र त्यसैले पनि यिनीहरू अहिले भागेका छन् र यो भयो ललिता निवासको कुरा। अब हामीले अहिले भर्खरै एउटा गत हप्ता यो लोड सेडिङको विषयमा जसले विद्युत प्राधिकरणको कुलमान घिसिङले जसरी लोड सेडिङ हटाएर कार्यदक्षता आफ्नो प्रदर्शन गर्दै सबै जनतालाई लोड सेडिङबाट मुक्त गर्नुभएको थियो र अहिले आएर एकजना सांसदले उनलाई घुस्या भ्रष्टाचार गरेको आरोप लगाएको पनि हामीले पत्रपत्रिकामा पढ्यौँ र वास्तवमा संसदीय समितिमा दुईजनाको बहसपुरी भयो र एकले अर्कोलाई लान्छना पनि लगायो र वास्तवमा सांसद मोदी कुनै कम्पनीबाट सञ्चालित व्यक्ति हुन् भन्ने कुरा देखियो जसले बढी से बढी विद्युत खपत गर्ने र विद्युत प्राधिकरणलाई पैसा तिर्ने त्यस्तो किसिमको कम्पनीहरूलाई घुसपेट गरेर यो सांसद मोदीलाई प्रयोग गरेको देखियो र त्यो कुरो हुनु भएन। वास्तवमा लोड सेडिङको गराएर उद्योगीहरूलाई बिजुली दिने जुन किसिमको तर्खर चल्यो 70 सालदेखि 73 सालसम्म त्यसको लागि अहिले अख्तियारमा छानबिन पनि हुन थालेको छ। यो छानबिनले के देखाउँछ त्यो पनि हामीलाई हेर्नु छ। वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेका धेरै कुराहरू हामीले अहिले भन्यौँ, जस्तो यो लोड सेडिङमा कम्पनीलाई मतलब उद्योगीहरूलाई बिजुली दिने तर जनतालाई लोड सेडिङ गराउने अहिले कार्य त्यो पनि अहिले अख्तियारको अनुसन्धानको दायराभित्र छ। त्यसै गरी ललिता निवासको जुन जग्गा व्यक्तिको नाउँमा परिवर्तित भएको छ त्यो पनि अहिले अख्तियारको छानबिनको दायरामा छ र त्यसै गरिकन हयात रेसिडेन्सीको जग्गा जुन महिला सङ्गठनको लागि अधिकरण गरिएको बौद्ध चुच्चे पार्टी बौद्धको जग्गा अहिले त्यो विवाद चलेको छ र यसमा धेरै विवाद भएको कारणले गर्दा यो पनि अहिले सरकारले जाँचबुझ आयोग गठन गरेर छानबिन गर्दैछ र सरकारको दायित्व यति बढेको छ यो भ्रष्टाचारको बारेमा कि सरकारले गर्न सक्छ भन्ने कुरा अब मान्छेले विश्वास गर्न पनि छोडिसकेका छन्। तैपनि हामी यसकारणले कुरा उठाइराखेका छौँ ताकि सरकार निराश नबसोस्, सरकार सतर्क होस्। हरेक जनतालाई थाहा छ हरेक कार्यक्रममा कुरा आउँछ र सरकार जवाबदेही हुनुपर्छ। यदि सरकार जवाबदेही भएन भने यस्तो किसिमको चाहिँ कार्य रहिरहँदा देश
लाई नै खतरा हुन्छ र त्यसको अस्मितालाई नै खतरा हुने सम्भावना छ भन्ने कुरा यो जगजाहेर छ। अब हामीले यस बिचमा हरिसिद्धि इँटा टायल कारखानाका कुरा पनि गरेका थियौँ, तर त्यो पनि अहिले चुपचाप छ, कसैले कारबाही गरेको छैन। हरसिद्धि इँटा टायल कारखानाको कुरा गर्नुपर्दा यो ललितपुर जिल्लाको हरसिद्धि नगर, पुरानो प्राचीन नगर हरसिद्धि, त्यो एरियामा 500 रोपनी जग्गा इँटा टायल कारखाना खोल्नको लागि अधिग्रहण गरिएको हो किसानबाट। र त्यो समय चीन सरकारले नेपालमा इँटा टायल कारखानाको उद्योग खोलिदिन्छु भनेर आएको हुँदा चीन सरकारलाई त्यो जग्गा उपलब्ध गराएर इँटा टायल कारखाना खोलियो। जब नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आउँदा सायद हुनसक्छ काङ्ग्रेसलाई भारतले सहयोग गरेको थियो होला, अनि आउने बित्तिकै 3टा कारखानाहरू भारत काङ्ग्रेसले फटाफट बिक्री गर्ने वा लिजमा दिने वा अन्य प्रयोजनको लागि सरकारबाट छोड्नुपर्ने बाध्यता भएर बाँसबारी जुत्ता कारखाना जो चीनले बनाएको थियो त्यो बन्द गर्यो र त्यसको मेसिनहरू एउटा पाकिस्तानी उद्योगपतिलाई बेचेर पठायो। हेर्नुहोस् त कति नराम्रो कुरा। त्यसपछि भ्रिकुटी कागज कारखाना जो नवलपरासीमा चलिरहेको थियो त्यो पनि एउटा मारवाडीलाई बेचियो। 2टा भयो। तेस्रो यो हरसिद्धि इँटा टायल कारखाना। हरसिद्धि इँटा टायल कारखाना पनि एकजना भूमाफिया भनौँ कि बैंक माफिया भनौँ कि जो यो देशको अनेक किसिमका आर्थिक चलखेलमा संलग्न हुने जित बहादुर श्रेष्ठ र उनका भाइ लक्ष्मी बहादुर श्रेष्ठ पनि एनबी ग्रुप भन्ने त्यतिखेर तयार भयो र त्यो एनबी ग्रुपलाई दिइयो र एनबी ग्रुपले त्यसलाई आफ्नै सम्झेर, आफ्नै बाउको सम्पत्ति सम्झेर फटाफट बैंकहरूमा बन्देगी राख्ने, बैंकबाट पैसा उठाउने, अनि नोक्सानी पर्यो भन्ने बैंकमा राख्ने। अब त्यहाँ हेर्ने कोही भएन। र त्यो जग्गा अहिले करिब करिब 100 रोपनी जग्गा एनसीसी बैंकको नाउँमा, एनआईसी बैंकको नाउँमा, अन्य बैंकको नाउँमा र अन्य अस्पतालको नाउँमा अहिले गइसकेको छ र अहिले जनताहरू आन्दोलनमा छन्। जनताहरूले त्यो जग्गा पाउन सकेको छैन। यही कुरा हामीले अघि नै पनि भन्यौँ, जुन प्रयोजनको लागि सरकारले अधिग्रहण गरेको हो त्यही प्रयोजनमा यदि प्रयोग भएन भने जनतालाई त्यो जग्गा फिर्ता गर्नुपर्छ। अहिले हाम्रो भनाइ अहिले पनि यही हो। जस्तो उदाहरणको लागि तारागाउँ विकास समितिको जग्गा र वीरगञ्ज चिनी कारखानाको खेतीको जग्गा र यो हरसिद्धि इँटा टायल कारखानाको जग्गा, त्यो वास्तवमा जनताबाट अधिग्रहण त गरिएको पक्कै हो, तर अधिग्रहण गरिए तापनि जुन प्रयोजनको लागि अधिग्रहण गरेको त्यो प्रयोजनमा खर्च नगरेर अन्य प्रयोजनमा खर्च भएको हुँदाखेरि त्यो जनताको हक आफ्नो स्थापित नै छ भन्ने कुरा हाम्रो भनाइ छ। त्यसमा धेरै पटक सर्वोच्चले निर्णय पनि दिएको छ अदालतले र धेरै फर्केको पनि छ र अहिले जति पनि अहिले हामीले लिएको विषय छ त्यो जग्गा चाहिँ नि फर्केको छैन। र त्यस कारणले यो जग्गा माफियाहरूले नेपाल सरकारको जग्गा, सार्वजनिक जग्गा, गुठीको जग्गा र सम्पदा पोखरी त्यो समेत मास्ने काम गरेको छ। र त्यस कारणले यस्तो किसिमको अवस्था भनेको बडो भयावह अवस्था हो। हेर्नुहोस् त, कहीँ कानुन छैन, जसले जे गर्दा पनि हुने, पैसा हुनेले जे पनि गर्ने। यस्तो पनि कहीँ देश हुन्छ जहाँ सुनवाई नै छैन। अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार भनेर चाहिँ नि कम्युनिस्टहरू मतलब के अरे उफ्रिन्छन्, तर यत्रो बेहिसाब हुँदा किन चुप लाएर बसेका छन्? अनि उनीहरू नै भागबन्डा गरेर जग्गाको साझेदारी बन्ने कि वा आफ्नो मान्छेलाई चाहिँ जग्गाको साझेदारी बनाएर घुसपेट दिएर सरकारी जग्गा, सार्वजनिक जग्गा, गुठीको जग्गा र सम्पदा। अहिले सम्पदा मैले किन भनेको भए थमेल स्थित एउटा पोखरी जसलाई कमल पोखरी भनिन्थ्यो, बुद्ध धर्मसँग सम्बन्धित त्यो पोखरीलाई अहिले मासेर छाया देवी कम्प्लेक्स बनाइयो।
र 7 अरब रुपियाँको खर्च गरेको छ। अब त्यो बनिसकेको बिल्डिङलाई भत्काउने आदेश दिन कसले सक्छ? वा भत्किन्छ भत्किँदैन त्यो पनि भन्न सकिन्न, या त कम्प्रोमाइज गर्नु बाहेक अरू के उपाय छैन। अब मिचेको बलियाले मिचेको मिचे हुने कस्तो किसिमको देश हुन थाल्यो? कानुन नभएको कस्तो किसिमको देश हो यो? त्यसैले यो विषयमा हामीले आवाज उठाइरहेका छौँ। यो कालो सूर्य कार्यक्रमले तपाईहरुको घर घरमा यो कुरो सन्देश दिएको छ र तपाईहरु उठ्नुस् र तपाईहरु के बोल्नुस् र तपाईहरु संगठित हुनुस्। कसका विरुद्धमा? अन्यायका विरुद्धमा, कसका विरुद्धमा? भूमाफियाका विरुद्धमा, कसका विरुद्धमा? मनपर्दो गर्ने आतंककारीको विरुद्धमा, यो देशलाई नै विप्लव गराउन खोज्ने यी आतंककारीको विरुद्धमा तपाईं उठ्नु भएन भने भोलि देश समाप्त हुन्छ। हामी नेपाली जनता पछुताउने बाहेक केही उपाय छैन। त्यसैले बडो विनम्र अनुरोध म गर्छु कि तपाईहरु हरेक जिल्लामा जुन ठाउँमा बस्नुभएको छ, जहाँ बस्नुभएको छ, तपाईहरुले हेरिदिनुस् गुठीको जग्गा कति छ, कति मासिएको छ, सम्पदामा कसले अतिक्रमण गरेको छ। सम्पदा भन्नाले इदार, पोखरी, मन्दिर अथवा फुलबारी यी सबै सम्पदा हुन्। त्यसैले तपाईहरुले यसलाई चाहिँ विचार गरेर निश्चित रूपमा हामीलाई खबर गर्न सक्नुहुन्छ र हामी त्यसको लागि हामी निश्चित रूपमा केही कार्य गरेर हामी देखाउँछौँ। जहाँ अन्याय परेको छ तपाईं कालो सूर्यलाई सम्झिनुस्, यो कार्यक्रम तपाईंको हो र तपाईंकै सधैँ रहन्छ र हामी जहिले पनि भ्रष्टाचारीको अन्त होस् र सदाचारीको जय होस् भन्ने हाम्रो नारा हो। आज पनि हामी के भन्छौँ भने भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। आज ज्येष्ठ 10 गते 2076 सालको यो कार्यक्रमको समय अवधि पनि समाप्त हुँदैछ र हामीलाई तपाईले सम्पर्क राख्दा कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बर्मल, काठमाडौँ, नेपाल यति भनेर तपाईले आफ्ना सबै कागजपत्रहरू हामीलाई पठाउन सक्नुहुन्छ। हामी त्यसलाई हेर्छौँ र वर्णन गर्छौँ र तपाईलाई सल्लाह सुझाव दिन्छौँ र तपाईलाई न्याय प्रदान गर्छौँ भन्ने पनि हाम्रो एउटा सेवा हो। यो सेवालाई तपाईले लिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। आज समय बिदा दिएको छ। पछि अर्को शुक्रबार यही 3:30 बजे हामी आउँछौँ। प्रत्येक शुक्रबार 3:30 बजे 4 बजे तपाईंसँग रहन्छौँ। यो प्रत्यक्ष प्रसारण आज कसैको पनि टेलिफोन आएन। एकजनाको टेलिफोन कन्ट्याक्ट भएको थियो, त्यो पनि कन्ट्याक्ट हुन सकेन। पछिको लागि तपाईहरुले टेलिफोनलाई प्रयोग गर्नुस् भन्ने पनि हाम्रो भनाइ हो र यति भन्दै आज बिदा हुन चाहन्छु। नमस्कार। भ्रष्टाचार विरुद्धका अभियन्ता शरद जंगमको साथमा कालो सूर्य।